साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। आज म यो खरिदारको धृते पत्रसँग सम्बन्धित प्रश्नोत्तर लिएर आएको छु र जति पनि साथीहरूले लोकसेवाको खरिदार तयारी गर्नुहुन्छ तपाईका लागि आजको सामग्री महत्त्वपूर्ण हुन सक्छ। सो मैले आज खरिदारको यो धृते पत्रको परीक्षामा सोध्न सकिने सम्भावित प्रश्नोत्तर लिएर आएको छु र पहिलो कुरा के ख्याल गर्नु होला भने आजको यो दिनमा तपाईले मैले खरिदारको द्वितीय पत्रसँग सम्बन्धित प्रश्नोत्तर रहनेछन् र यहाँ चाहिँ छोटा प्रश्नहरू अलिकति चाहिँ छोटा उत्तर दिने खालका प्रश्नहरू मैले समावेश गरेको छु र तपाईले यो के हो त भनेर बुझ्न थाहा पाउन सक्नुहुन्छ र कसरी चाहिँ लिखित कसरी लेख्ने भन्ने विषयमा तपाईले यहाँ थाहा पाउन सक्नुहुन्छ। सो सुरु गरौँ। प्रश्न नम्बर 1 मा पत्र व्यवहार। यो पत्र व्यवहार भनेको के हो भनिएको छ। यसको उत्तर रहेको छ व्यक्ति, निकाय, संगठन आदिले पत्रको माध्यमबाट एक अर्कामा सूचनाको आदान प्रदान गर्ने कार्यलाई पत्र व्यवहार भनिन्छ। अनि अर्को अर्थमा छ सूचना तथ्य तथा जानकारीलाई एक व्यक्ति पक्षबाट अर्को व्यक्ति पक्ष समक्ष सम्प्रेषण गर्ने कार्यलाई पत्र व्यवहार भनिन्छ। अनि प्रश्न नम्बर 2 मा छ दर्ता, रजिस्ट्रेसन। दर्ता भनेको कार्यालयमा प्राप्त हुन आएका चिठी पत्र तथा कागजहरूको व्यवस्थित ढङ्गले प्रारम्भिक अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ। दर्ता भनेको अर्को अर्थमा के हो भन्दा कार्यालयमा प्राप्त हुन आएका चिठी पत्र तथा अन्य कागजातहरूलाई तोकिएको ढाँचा बमोजिम दर्ता किताबमा अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ। प्रश्न नम्बर 3 मा छ चलानी। चलानी भनेको के हो त। एक कार्यालयबाट अर्को कार्यालय व्यक्ति वा पक्षलाई चिठी पत्र तथा अन्य कागजातहरू पठाउने सन्दर्भमा सम्बन्धित कार्यालयमा चलानी किताब राखिने अभिलेखलाई चलानी भनिन्छ। चलानी भनेको के रहेछ भन्दा एक कार्यालयबाट अर्को कार्यालय व्यक्ति वा पक्षलाई चिठी पत्र तथा अन्य कागजातहरू पठाउने सन्दर्भमा सम्बन्धित कार्यालयमा चलानी किताब राखिने अभिलेखलाई चलानी भनिन्छ। अर्को अर्थमा भन्दा कार्यालयबाट विभिन्न मन्त्रालय, विभागीय कार्यालय, सङ्घ संस्था वा व्यक्तिलाई पठाइएका पत्रहरूको अभिलेख राख्ने कार्यलाई चलानी भनिन्छ। अर्को यो हामी फाइलिङ भन्ने सुन्छौँ नि। फाइलिङ भनेको के हो त। फाइलिङ भनेको भविष्यका लागि आवश्यक पर्ने कागजात तथा अभिलेखलाई फाइलमा सुरक्षित राख्ने पद्धतिलाई फाइलिङ भनिन्छ। फाइलिङ भनेको भविष्यका लागि आवश्यक पर्ने कागजात तथा अभिलेखलाई फाइलमा सुरक्षित राख्ने पद्धतिलाई फाइलिङ भनिन्छ। अर्को अर्थमा कार्यालयमा चिठी पत्र, कागजातहरू, सूचना एवं तथ्याङ्कहरू व्यवस्थित एवं क्रमबद्ध ढङ्गले राख्ने पद्धतिलाई फाइलिङ भनिन्छ। अर्को यो रेकर्ड, अभिलेख भनेको के हो। अभिलेख भनेको त हामी सुन्छौँ। के रहेछ त अभिलेख भनेको, यो पनि जानौँ। कार्यालयमा प्राप्त भएका तथा कार्यालयबाट अन्यत्र पत्राचार गरिएका विद्युतीय तथा गैर विद्युतीय सामग्रीलाई अभिलेख भनिन्छ। अर्को अर्थमा सर्वे, दृश्य, लेख्य कुनै पनि रूपमा सुरक्षित गरिएका आधिकारिक सूचना स्रोत एवं सामग्रीलाई अभिलेख भनिन्छ। अनि अर्को छ प्रश्न नम्बर 6 मा अभिलेख व्यवस्थापन। अभिलेख भनेको चाहिँ हामीले सुन्यौँ कार्यालयमा प्राप्त भएका तथा कार्यालयबाट अन्यत्र पत्राचार गरिएका विद्युतीय तथा यो गैर विद्युतीय सामग्रीलाई के त अभिलेख भनिन्छ भने यो अभिलेख व्यवस्थापन, रेकर्ड म्यानेजमेन्ट भनेको के हो यो पनि जानौँ। अभिलेखको सिर्जना, उपयोग, भण्डारण र अनावश्यक अभिलेख छुट्याउने सम्मको कार्यहरू व्यवस्थित रूपमा गर्नुलाई नै अभिलेख व्यवस्थापन भनिन्छ। अभिलेखको प्राप्ति र सिर्जनादेखि आवश्यक कागजातहरूलाई व्यवस्थित रूपमा राख्ने र अनावश्यक कागजातहरूलाई छुट्याउने सम्मका सम्पूर्ण कामहरूको समष्टिलाई अभिलेख व्यवस्थापन भनिन्छ। अर्को अर्थमा अभिलेख भनेको के हो भन्दा छोटो भाषामा बुझ्ने भाषामा चाहिँ अभिलेखको सिर्जनादेखि थपको लगाउने सम्मको जीवन चक्रलाई के भनिन्छ भन्दा अभिलेख व्यवस्थापन भनिन्छ। अर्को प्रश्न नम्बर 7 मा रहेको छ कार्यालय भनेको के हो अर्थात् अफिस भनेको के हो त यो बुझौँ है त। निश्चित साङ्गठनिक लक्ष्य प्राप्तिका लागि स्थापित प्रशासनिक सङ्गठनलाई नै कार्यालय भनिन्छ।
कार्यालयलाई अर्को अर्थमा चाहिँ कुनै निश्चित उद्देश्य प्राप्तिका लागि कानुनद्वारा स्थापित सङ्गठनलाई नै कार्यालय भनिन्छ। कार्यालय भनेको त हामीले बुझ्यौँ, कुनै निश्चित साङ्गठनिक लक्ष्य प्राप्तिका लागि चाहिँ स्थापना गरिएको प्रशासनिक सङ्गठनलाई कार्यालय भन्दो रहेछ। अब यो कार्यालय व्यवस्थापन अफिस म्यानेजमेन्ट भनेको के हो त, यो पनि जानु है त। प्रश्न नम्बर 7-8मा छ अफिस म्यानेजमेन्ट। सङ्गठनको उद्देश्य हासिल गर्नको लागि सम्पन्न गरिने क्रियाकलापहरूको समष्टिलाई नै कार्यालय व्यवस्थापन भनिन्छ। के रहेछ त, सङ्गठनको उद्देश्य हासिल गर्नका लागि सम्पन्न गरिने क्रियाकलापहरूको समष्टिलाई नै कार्यालय व्यवस्थापन भनिन्छ। त्यस्तै यहाँ अर्को अर्थमा के भनिएको छ भन्दा, कार्यालयको कार्य सञ्चालन गर्ने, नियन्त्रण गर्ने, समन्वय गर्ने, कार्यालय सञ्चालनका लागि सम्पूर्ण साधन स्रोतको व्यवस्थापन गर्ने कार्यको समष्टिलाई नै कार्यालय व्यवस्थापन भनिन्छ। अर्को यो एकाउन्ट, लेखा भनेको के हो? प्रश्न नम्बर 9मा छ लेखा भनेको के हो? लेखा भनेको चाहिँ आर्थिक कारोबार भएको बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने अभिलेख, खाता, प्रतिवेदन तथा कागजातहरूको समष्टिलाई नै अभिलेख भनिन्छ। लेखा भनिन्छ, लेखा है त। के त, लेखा भनेको आर्थिक कारोबार भएको बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने अभिलेख, खाता, प्रतिवेदन तथा कागजातहरूको समष्टिलाई नै अभिलेख के भनिन्छ भन्दा लेखा भनिन्छ। अनि यो हामी लेखा भने भन्छौँ, लेखा भनेको हामीले बुझ्यौँ। अब यो प्रचलित कानुन बमोजिम चाहिँ राखिने प्रतिवेदन भनौँ न, होइन, अथवा खाता भनौँ, अभिलेख भनौँ, कागजात भनौँ, जे भनौँ त्यसलाई नै हामी लेखा भन्दो रहेछौँ। अब चाहिँ यो सरकारी लेखा भनेको के हो त? गभर्मेन्ट एकाउन्टिङ। गभर्मेन्ट एकाउन्टिङ भनेको सरकारी लेखा भनेको प्रचलित कानुन बमोजिम सरकारी निकायमा हुने आर्थिक कारोबारको बेहोरा देखिने गरी राखिने अभिलेख, खाता, प्रतिवेदन र कागजातहरूको समष्टिलाई नै सरकारी लेखा भनिन्छ। अब तपाईँले यो लेखा भनेको के हो पहिला त्यो बुझ्नु पर्यो। लेखा भनेको चाहिँ आर्थिक कारोबार जो भएको त्यो बेहोरा हो त्यो देखिने गरी चाहिँ प्रचलित कानुन बमोजिम राख्ने त्यो एउटा खाता भनौँ, प्रतिवेदन भनौँ या कागजात भनौँ, त्यो समष्टिलाई लेखा भन्ने भयो। अनि सरकारी लेखा भनेको चाहिँ के हो भन्दा, प्रचलित कानुन बमोजिम सरकारी निकायमा हुने आर्थिक कारोबारको बेहोरा देखिने गरी राखिने अभिलेख, खाता व्यवस्थापन, खाता, प्रतिवेदन र अनि कागजातहरूको समष्टिलाई नै सरकारी लेखा भनिन्छ। अनि प्रश्न नम्बर 11मा रहेको छ सरकारी लेखा प्रणाली, गभर्मेन्ट एकाउन्टिङ सिस्टम। सरकारी लेखा प्रणाली भनेको के हो? सरकारी लेखा प्रणाली भनेको सरकारी कार्यालयहरूमा भएका आर्थिक कारोबारको अभिलेख व्यवस्थित तरिकाले राख्ने, प्रतिवेदन तयार गर्ने एवं विश्लेषण गर्ने प्रणालीलाई नै सरकारी लेखा प्रणाली भनिन्छ। के त, सरकारी कार्यालयहरूमा भएका आर्थिक कारोबारको अभिलेख व्यवस्थित तरिकाले राख्ने, प्रतिवेदन तयार गर्ने एवं विश्लेषण गर्ने प्रणालीलाई नै सरकारी लेखा प्रणाली भनिन्छ। अर्को अर्थमा सरकारी लेखा प्रणालीलाई के पनि भनिन्छ भन्दा, सरकारी कारोबारको चुस्त दुरुस्त हिसाब किताब राख्ने तथा कानुन बमोजिम आर्थिक गतिविधिहरू सम्पन्न गरी सोको नियम अनुसार लेखाङ्कन गर्ने समग्र पद्धतिलाई नै सरकारी लेखा प्रणाली भनिन्छ। अर्को छ यो लेखा परीक्षण। लेखा प्रणाली भनेको हामीले बुझ्यौँ, लेखा परीक्षण भनेको चाहिँ के हो त? एकाउन्टिङ सिस्टम। एकाउन्टिङ सिस्टम। अब यो लेखा परीक्षण भनेको के हो यो जानु है त। कानुन बमोजिम राखिएको लेखालाई हेर्ने, मूल्याङ्कन गर्ने, जाँचबुझ गर्ने र सत्य तथ्य पत्ता लगाई लेखा परीक्षणको राय सुझाव सहित यो लेखा परीक्षकको है लेखा परीक्षकको राय सुझाव सहित प्रतिवेदन तयार पार्ने कार्यलाई लेखा परीक्षण भनिन्छ। के त, लेखा परीक्षण भनेको के हो? प्रश्न नम्बर 12मा छ, यसको उत्तर रहेको छ कानुन बमोजिम राखिएको लेखालाई हेर्ने, मूल्याङ्कन गर्ने, जाँचबुझ गर्ने र सत्य तथ्य पत्ता लगाई लेखा परीक्षकको राय सुझाव सहित प्रतिवेदन तयार पार्ने कार्यलाई लेखा परीक्षण भनिन्छ। अब यो सरकारी लेखा परीक्षण भनेको के हो भनेर पनि तपाईँले प्रश्न रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 13मा सरकारी लेखा परीक्षण भनेको के हो? यसको उत्तर रहेको छ कानुन बमोजिम सरकारी निकायमा भएको आर्थिक कारोबारको व्यवस्थित अभिलेख राख्ने, मूल्याङ्कन गर्ने, सत्य तथ्य पत्ता लगाउने र लेखा परीक्षकले आफ्नो रायसहित प्रतिवेदन तयार पार्ने कार्यलाई सरकारी लेखा
परीक्षण भनिन्छ। अब यो प्रश्न नम्बर 14 मा रहेको छ आन्तरिक लेखा परीक्षण। आन्तरिक लेखा परीक्षण भनेको के हो? यसको उत्तर रहेको छ संगठनभित्रैबाट स्वतन्त्र रूपले प्रचलित कानुन बमोजिम अर्थात् नेपाल सरकारको जिल्ला स्थित कोष तथा लेखा नियन्त्रण कार्यालयबाट गरिने परीक्षणलाई लेखा परीक्षण भनिन्छ। लेखा परीक्षण भनेको के रहेछ? संगठनभित्रैबाट स्वतन्त्र रूपले प्रचलित कानुन बमोजिम अर्थात् नेपाल सरकारको जिल्ला स्थित कोष तथा लेखा नियन्त्रण कार्यालयबाट राखिने परीक्षणलाई लेखा परीक्षण भनिन्छ। प्रश्न नम्बर 15 मा रहेको छ अन्तिम लेखा परीक्षण। अन्तिम लेखा परीक्षण के हो त? अन्तिम लेखा परीक्षण भनेको आर्थिक वर्षको समाप्ति भनेको आर्थिक वर्षको अन्त्य पश्चातै त अन्त्यमा समाप्ति भनेको चाहिँ अन्त्यमा है। आर्थिक वर्षको समाप्ति पश्चातै अर्थात् स्वतन्त्र संवैधानिक अङ्ग महालेखा परीक्षकको कार्यालयबाट एकपटक गरिने लेखा परीक्षणलाई अन्तिम लेखा परीक्षण भनिन्छ। अन्तिम लेखा परीक्षण भनेको के रहेछ? आर्थिक वर्षको समाप्ति पश्चातै अर्थात् स्वतन्त्र संवैधानिक अङ्ग महालेखा परीक्षकको कार्यालयबाट एकपटक गरिने लेखा परीक्षणलाई अन्तिम लेखा परीक्षण भनिन्छ। प्रश्न नम्बर 16 मा रहेको छ वित्तीय लेखा परीक्षण। वित्तीय लेखा परीक्षण भनेको के हो? लेखाको सामान्य सिद्धान्तको अनुसरण भए नभएको विश्लेषण तथा मूल्याङ्कन गर्ने एवं परीक्षण गर्ने कार्यलाई नै वित्तीय लेखा परीक्षण भनिन्छ। वित्तीय लेखा परीक्षण भनेको के रहेछ? लेखाको सामान्य सिद्धान्तको अनुसरण भए नभएको विश्लेषण तथा मूल्याङ्कन गर्ने एवं परीक्षण गर्ने कार्यलाई नै वित्तीय लेखा परीक्षण भनिन्छ। अनि कार्यमूलक लेखा परीक्षण भनेको के हो? कार्यमूलक लेखा परीक्षण भनेको के हो? यसको उत्तर रहेको छ उपलब्ध स्रोत साधनलाई मितव्ययी, कार्यदक्ष र प्रभावकारी रूपमा प्रयोग गरिएको छ या छैन भने परीक्षण गर्ने कार्यलाई नै कार्यमूलक लेखा परीक्षण भनिन्छ। अर्को छ यो बेरोजु। धेरै सुन्छौँ बेरोजु भनेको के हो? बेरोजु भनेको के हो? यसको अर्थ रहेको छ, यसको उत्तर चाहिँ कानुनले पुर्याउनु पर्ने भनी तोकिएको रीत नपुर्याई गरिने आर्थिक कारोबार हो जुन लेखा परीक्षणमा औल्याई त्यसलाई नै बेरोजु भनिन्छ। यो बेरोजु भनेको तपाईँले के बुझ्दा हुन्छ भने कानुनले पुर्याउनु पर्ने रीत नपुर्याई गरिएको कारोबार, आर्थिक कारोबारलाई यो महालेखा परीक्षक तथा लेखा परीक्षणले चाहिँ बेरोजु भन्ने औल्याउँछ, त्यसलाई नै बेरोजु भनिन्छ। अर्को प्रश्न नम्बर 19 मा छ नगदमा आधारित लेखा प्रणाली। नगदमा आधारित लेखा प्रणाली भनेको के हो? नगद वा बैंकको कारोबार भएको अवस्थामा मात्र लेखा राख्ने पद्धतिलाई नगदमा आधारित लेखा प्रणाली भनिन्छ। अर्को छ प्रोतभाषी लेखा प्रणाली भनेको के हो? प्रोतभाषी लेखा प्रणाली भनेको के हो? यसको उत्तर रहेको छ नगद प्राप्ति वा भुक्तानी जुनसुकै समयमा भए तापनि कारोबार भएको समयमा नै लेखाङ्कन गर्ने पद्धतिलाई नै प्रोतभाषी लेखा प्रणाली भनिन्छ। प्रोतभाषी लेखा प्रणाली भनेको के रहेछ भन्दा नगद प्राप्ति वा भुक्तानी जुनसुकै समयमा भए तापनि कारोबार भएको समयमा नै लेखाङ्कन गर्ने पद्धतिलाई नै प्रोतभाषी लेखा प्रणाली भनिन्छ। अनि एकहोरो लेखा प्रणाली भनेको के हो? प्रश्न नम्बर 21 मा रहेको छ प्रश्न एकहोरो लेखा प्रणाली भनेको के हो? यसको उत्तर रहेको छ आर्थिक कारोबारको एकतर्फ मात्र प्रभाव रहने गरी राखिने लेखा प्रणालीलाई एकहोरो लेखा प्रणाली भनिन्छ। एकहोरो लेखा प्रणाली भनेको के हो त? आर्थिक कारोबारको एकतर्फ मात्र प्रभाव रहने गरी राखिने लेखा प्रणालीलाई एकहोरो लेखा प्रणाली भनिन्छ। प्रश्न नम्बर 22 मा छ दोहोरो लेखा प्रणाली भनेको के हो? दोहोरो लेखा प्रणाली भनेको के हो? यसको उत्तर रहेको छ आर्थिक कारोबारमा संलग्न दुवै पक्षको अवस्थालाई देखाउने गरी राखिने लेखालाई दोहोरो लेखा प्रणाली भनिन्छ। आर्थिक कारोबारमा संलग्न हुने दुवै पक्षको अवस्थालाई देखाउने गरी राखिने लेखा प्रणालीलाई दोहोरो लेखा प्रणाली भनिन्छ। अब यो प्रश्न नम्बर 23 मा छ गोसारा भौचम। गोसारा भौचर, यो गोसारा भौचम भन्ने गोसारा भन्ने भौचर भन्ने चाहिँ हामी सुन्छौँ। के हो त यो गोसारा भौचर भनेको? आर्थिक कारोबारको प्रारम्भिक अभिलेखलाई नै गोसारा भौचर भनिन्छ। आर्थिक कारोबारको प्रारम्भिक अभिलेखलाई नै गोसारा भौचर भनिन्छ। अनि बैंक नगदी किताब भनेको के हो? बैंक नगदी किताब भनेको के हो? यसको उत्तर रहेको छ नगद कारोबारलाई वैधानिक र वस्तुनिष्ठ बनाउन तोकिएका
तोकिएका बमोजिमको ढाँचामा तयार पारी प्रयोग गरिने खाता वा किताबलाई नै बैंक नगदी किताब भनिन्छ। बैंक नगदी किताब भनेको नगद कारोबारलाई वैधानिक र वस्तुनिष्ठ बनाउन तोकिएका बमोजिमको ढाँचामा तयार पारी प्रयोग गरिने खाता वा किताबलाई नै बैंक नगदी किताब भनिन्छ। अनि बजेट हिसाब भनेको के हो? प्रश्न नम्बर 25 मा रहेको छ बजेट हिसाब भनेको के हो? यसको उत्तर रहेको छ सरकारी कार्यालयहरूमा बजेट सीमा उल्लङ्घन नहोस् भन्ने हेतुले व्यवस्था गरिएको हिसाब वा खातालाई नै बजेट हिसाब भनिन्छ। बजेट हिसाब भनेको के रहेछ? सरकारी कार्यालयहरूमा बजेट सीमा उल्लङ्घन नहोस् भन्ने हेतुले अथवा उद्देश्यले व्यवस्था गरिएको हिसाब वा खातालाई नै बजेट हिसाब भनिन्छ। अनि जिन्सी भनेको के हो? जिन्सी भनेको के हो? कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने भौतिक सामग्रीहरूलाई जिन्सी भनिन्छ। के त? कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने भौतिक सामग्रीहरूलाई जिन्सी भनिन्छ। अनि प्रश्न नम्बर 27 मा रहेको छ जिन्सी श्रेष्ठता प्रणाली भनेको के हो? जिन्सी श्रेष्ठता प्रणाली भनेको के हो? जिन्सी सामानहरूको यथोचित व्यवस्थापन गर्ने उद्देश्यले अपनाइएको प्रणालीलाई नै जिन्सी श्रेष्ठता प्रणाली भनिन्छ। के रहेछ? जिन्सी सामानहरूको यथोचित व्यवस्थापन गर्ने उद्देश्यले अपनाइएको प्रणालीलाई नै जिन्सी श्रेष्ठता प्रणाली भनिन्छ। अर्को अर्थमा के हो त भन्दा जिन्सी सामग्रीहरू प्राप्त गर्ने, भण्डारण गर्ने, वितरण गर्ने, मर्मत सम्हार गर्ने तथा लिलाम गर्ने, अभिलेख राख्ने, लेखा परीक्षण गर्ने कार्यमा प्रयोगमा आउने फारम तथा नीतिको समष्टिलाई नै जिन्सी श्रेष्ठता प्रणाली भनिन्छ। अनि यो राजस्व भनेको के हो? प्रश्न नम्बर 28 मा रहेको छ राजस्व भनेको के हो? यसको उत्तर रहेको छ सरकारलाई प्रचलित कानुन बमोजिम प्राप्त हुने आम्दानीलाई राजस्व भनिन्छ। सरकारलाई प्रचलित कानुन बमोजिम प्राप्त हुने आम्दानीलाई राजस्व भनिन्छ। अनि अर्को अर्थमा ऋण तथा अनुदान बाहेकै सरकारले प्राप्त गर्ने सबै प्रकारको आम्दानीलाई नै राजस्व भनिन्छ। के त? ऋण तथा अनुदान बाहेकै सरकारले प्राप्त गर्ने सबै प्रकारको आम्दानीलाई नै राजस्व भनिन्छ। प्रश्न नम्बर 30 मा रहेको छ कर भनेको के हो? कर भनेको के हो? तपाईले एकदम ध्यान दिनु होला है त। कर भनेको के हो? यसको उत्तर रहेको छ प्रत्यक्ष लाभको अपेक्षा नगरी विभिन्न वस्तु तथा सेवा उपयोग गरे बापत प्रत्येक नागरिकले सरकारलाई अनिवार्य रूपमा बुझाउनु पर्ने करलाई अथवा रकमलाई कर भनिन्छ। के रहेछ कर भनेको? प्रत्यक्ष लाभको अपेक्षा नराखी विभिन्न वस्तु तथा सेवा उपयोग गरे बापत प्रत्येक नागरिकले सरकारलाई अनिवार्य रूपमा बुझाउनु पर्ने करलाई रकमलाई कर भनिन्छ। कर भनेको अर्को अर्थमा कर भनेको के हो भन्दा कुनै व्यक्ति फर्म वा कम्पनीले कानुन बमोजिम सरकारलाई तिर्नुपर्ने अनिवार्य भुक्तानीलाई कर भनिन्छ। अनि यो प्रश्न नम्बर 31 मा रहेको छ प्रत्यक्ष कर भनेको के हो? प्रत्यक्ष कर भनेको भार, असर र प्रभाव एउटै व्यक्तिमा पर्ने करलाई प्रत्यक्ष कर भनिन्छ। के त? भार, असर र प्रभाव एउटै व्यक्तिमा पर्ने करलाई प्रत्यक्ष कर भनिन्छ। अनि यो अप्रत्यक्ष कर भनेको के हो? अप्रत्यक्ष कर भनेको भार, असर बेग्ला बेग्लै व्यक्तिमा पर्ने करलाई अप्रत्यक्ष कर भनिन्छ। अनि यो मूल्य वृद्धि कर भन्छ नि, यसलाई भ्याट पनि भन्न सक्यो। मूल्य वृद्धि कर भनेको के हो? मूल्य वृद्धि कर भनेको के हो? वस्तु तथा सेवाको उत्पादनको चरणमा मूल्य अभिवृद्धि हुँदा लगाइने करलाई मूल्य अभिवृद्धि कर भनिन्छ। वस्तु तथा सेवाको उत्पादनको चरणमा मूल्य अभिवृद्धि हुँदा लगाइने करलाई मूल्य अभिवृद्धि कर भनिन्छ। अनि भन्सार महसुल वा कर भनेको के हो? भन्सार महसुल वा कर भनेको के हो? यसको उत्तर रहेको छ एक देशबाट अर्को देशमा माल सामानको निकासी वा पैठारीमा नियमानुसार लगाइने करलाई भन्सार महसुल वा कर भनिन्छ। भन्सार महसुल भन्ने बुझौँ न। भन्सार महसुल भनेको के हो? एक देशबाट अर्को देशमा माल सामानको निकासी वा पैठारीमा नियमानुसार लगाइने करलाई भन्सार महसुल भनिन्छ। अर्को अर्थमा भन्सार महसुल वा कर भनेको अन्तर्राष्ट्रिय व्यापारको सिलसिलामा वस्तु तथा माल सामानको निकासी तथा पैठारी गर्ने देशको भौगोलिक वा
राजनीतिक सिमानामा सङ्कलन गर्ने करलाई भन्सार महसुल कर भनिन्छ। भन्सार महसुल वा कर भनिन्छ। अर्को यो अन्तशुल्क भनेको के हो? अन्तशुल्क भन्ने सुन्छौँ नि हामी। यो अन्तशुल्क भनेको चाहिँ के रहेछ यो बुझौँ है त। आन्तरिक उत्पादित तथा आयात गरिएको वस्तु तथा सेवा लाग्ने करलाई अन्तशुल्क भनिन्छ। अन्तशुल्क भनेको आन्तरिक उत्पादित तथा आयात गरिएका वस्तु तथा सेवा लाग्ने करलाई अन्तशुल्क भनिन्छ। अर्को निजामती सेवा भनेको के हो? निजामती सेवा भनेको के हो? योग्यता प्रणालीका आधारमा छनौट भएका गैर सैनिक चरित्रका व्यावसायिक कर्मचारीहरूको सेवालाई निजामती सेवा भनिन्छ। अर्को अर्थमा देशको प्रशासन सञ्चालन गर्ने प्रशासनिक रूपमा सक्षम, राजनीतिक रूपमा तटस्थ र आम नागरिकको सेवामा समर्पित कर्मचारीहरूको पेशागत समूहलाई निजामती सेवा भनिन्छ। अर्को प्रश्न रहेको छ वृत्ति विकास भनेको के हो? वृत्ति विकास भनेको यसको उत्तर रहेको छ जीवन निर्वाहको आधार बन्न सक्ने तथा व्यक्तित्व क्षमता विकासको प्रशस्त आधार भएको पेशा वा रोजगारी नै वृत्ति हो। त्यस्तो पेशाको उन्नति तथा प्रगति वा बढोत्तरीलाई वृत्ति विकास भनिन्छ। अनि प्रश्न नम्बर 37 मा रहेको छ सार्वजनिक सेवा। सार्वजनिक सेवा भनेको के हो? यसको उत्तर रहेको छ राज्यले जनतालाई आवश्यक पर्ने सेवाहरू सशुल्क वा निशुल्क आफैले वा आफ्ना अन्य निकायहरू मार्फत जनतालाई दिइने विभिन्न किसिमका सेवालाई सार्वजनिक सेवा भनिन्छ। सार्वजनिक सेवा भनेको अर्को अर्थमा राज्य सरकार र सरकार बाहेकका क्षेत्रले जनतालाई उपलब्ध गराउने सेवा नै सार्वजनिक सेवा हो। अर्को प्रश्न रहेको छ सार्वजनिक सेवा प्रवाह भनेको के हो? सार्वजनिक सेवा प्रवाह भनेको के हो? यसको उत्तर रहेको छ राज्यले जनतालाई आवश्यक पर्ने विभिन्न किसिमका सेवाहरू छिटो, छरितो, सरल रूपमा जनता समक्ष पुर्याउने प्रक्रियालाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। अर्को प्रश्न यसको उत्तर अर्को अर्थमा रहेको छ राज्य सरकार र सरकार बाहेकका क्षेत्रले उपलब्ध गराउने सेवा सुविधा जनता समक्ष पुर्याउने कार्यलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। अर्को अर्थमा रहेको छ राज्यले जनतालाई आवश्यक पर्ने सेवाहरू सशुल्क वा निशुल्क आफैले वा आफ्ना अन्य निकाय मार्फत जनतालाई दिइने विभिन्न किसिमका सेवालाई सार्वजनिक सेवा भनिन्छ। ती सेवाहरू उपयुक्त ढङ्गले प्रवाह गर्नुलाई सार्वजनिक सेवा भनिन्छ, सेवा प्रवाह भनिन्छ भनेर पनि यहाँ भनिएको छ। र आज तपाईँलाई मैले यति प्रश्न राख्छु र बाँकी प्रश्नहरू फेरि पनि लिएर आउनेछु। तपाईँले आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तपाईँले दिन सक्नुहुनेछ। र जति पनि साथीहरूले अहिलेसम्म हाम्रा भिडियो हेर्दै आइरहनु भएको छ तर पनि हाम्रो एजुकेसन क्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। र तपाईँले अर्को कुरा जानकारी गराउँ, तपाईँ यति बेला युट्युबमा हेर्दै हुनुहुन्छ एजुकेसन क्रोमा भने तपाईँले अब यो कुरालाई हेर्ने मात्रै होइन, तपाईँले आफैले पढेर अध्ययन पनि गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँ अनलाइनमा गएर गुगल ब्राउजरमा गएर खबरदाता.com हान्नुहोला। अनि त्यहाँ गएर तपाईँले सर्च गरिसकेपछि लोक सेवा भनेर त्यहाँ एउटा फोल्डर छ, लोक सेवा फोल्डरमा तपाईँले चाहिँ त्यहाँ मजाले हेर्न सक्नुहुन्छ। हवस् त साथीहरू, आजको भिडियोबाट भने म पनि छुटिन्छु र बाँकी यी र यस्तै सामग्री लिएर फेरि पनि आउनेछु। आजको भिडियोबाट भने छुटिन्छौँ। नमस्ते।